दलदल भएको रहेछ। अनि अस्ति चाहिँ त्यहाँ एउटा भैँसी चाहिँ फसेर यहाँ गाउँको मान्छेहरू गएर निकाल्न खोज्दा पनि निकाल्न नसकेर डोजर लगेर डोजरले त्यो हुन्छ नि त्यसले तानेको रहेछ क्या, बल्ल निकाल्न सकेको। अहिले अहिलेको वर्षबाट झन् ढुङ्गा निकाल्ने बालुवा गिटी निकालेर पछि त यो राम्रो हुने भएन नि त, होइन? अर्कोचोटि झनै जोखिम हुने भयो बाढी पहिरोको। यो चाहिँ ढडिया चाहिँ उल्टोरी थाप्छ कि, माथिबाट पानी आएको छ भने तल फर्काएर थाप्ने, यसरी अब यसरी थाप्यो भने यसरी थाप्नुपर्छ। यो चाहिँ अनादिको खट्टे हो, होइन? यहाँ भट्टा पनि छ है। ढिलो भइसक्यो, आज पनि भैँसीहरूले पाल यताबाट जाउँ कानेर दलदल भएको काली रातिर ए ल ल ल घर जानु तपाईँ। कति छिटो भैँसीहरूले पालो पनि आइसकेको, अस्ति भनेर हेरे जस्तो लाग्थ्यो। अब आज पनि भैँसी हेर्नु पऱ्यो, अब गाउँमा बसेपछि यस्तै हो, केही केही त गरिराख्नै पर्छ कि। ओ चार पाँचजनाको चाहिँ ल्याइसक्यो अरे भैँसी गोरु, अब ल्याउनु छ अझै थुप्रैको। ओ त्यो भित्तामा हो, त्यो भित्तामा चाहिँ दलदल भएको रहेछ। अनि अस्ति चाहिँ त्यहाँ एउटा भैँसी चाहिँ फसेर यहाँ गाउँको मान्छेहरू गएर निकाल्न खोज्दा पनि निकाल्न नसकेर डोजर लगेर डोजरले त्यो हुन्छ नि त्यसले तानेको रहेछ क्या, बल्ल निकाल्न सकेको। सबै ठाउँमा हेर्नु न, ढुङ्गा बालुवा निकालेर सबै, अब यहाँ त्यसै त यो ठाउँ एकदम पहिरो र बाढी पहिरोको चपेटामा भनौँ न, सधैँ वर्षेनी खेप्नुपर्छ कि। ल अन्त यो भित्ताहरू यो सबै पहिरो गएको त हो नि, किनभने यो यहाँ अब त्यति त्यो अलिअलि भएको ढुङ्गाहरू पनि सबै निकालिदिएपछि त वर्षे नि यहाँ पुरा जाली लाउनुपर्छ कि। यहाँ भयो माथि हेर्नु त, जाली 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 जाली, यहाँ मात्रै होइन यहाँ सबै, यहाँ पनि जाली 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 जाली। यस्तो गर्दा त भएको छैन भने होइन, अहिले अहिलेको वर्षबाट झन् ढुङ्गा निकाल्ने बालुवा गिटी निकालेर पछि त यो राम्रो हुने भएन नि त, होइन? अर्कोचोटि झनै जोखिम हुने भयो बाढी पहिरोको। यहाँको बालुवा ढुङ्गा बेचेर अब यो नगरपालिकाले पैसा कमाउन खोजे पनि, होइन बजेट बढाउन खोजे पनि, यहाँको विकास निर्माणको कार्यमा खर्च गरे पनि, आखिरमा यो पहिरो जान्छ यहाँ, होइन? रोकथामको लागि जालीहरू किन्नुपर्ने, यसरी गर्नुपर्छ भनेपछि त यसको आवश्यकता किन है? यो कुरा बुझ्न आवश्यक छ। ल अस्तिको ठाउँमा आइपुग्यो, यहाँ चाहिँ म बसेर अस्ति पढेर पनि ठेलो हानेको ठाउँ हो। गाईबस्तु जम्मा हुँदैछ, लट्ठीबोकै हिँड्यो, गाईको गोरुको भैँसीको पछाडि पछाडि हिँड्यो दिनभरि। अब चाहिँ यहाँ चर्न सुरु भयो, चरक्कै घाम चर्किएको। भैँसीहरू पुरै तल गएको रहेछ, यो भित्तामा छ नि, यहाँ चाहिँ दलदल रहेछ क्या। अस्ति हाम्रो गाउँको एउटा भैँसी यहाँ दलदलमा परेर यहाँ गाउँको मान्छेहरू उकेर निकाल्न आएको रहेछ, त्यो पनि नसकेर त्यसपछि डोजर ल्याएर तानेको रहेछ क्या।
एउटा हुल त्यो त माथि बसिरहेछ. यो हुललाई चाहिँ माथि फर्काउनु पऱ्यो सबै. है माथि, है उता माथि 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 माथि. हाम्रो भैँसी कहाँ गयो? यहाँ रहेछ क्या यो कुनामै. यो त फेरि अगाडि अगाडि जाने झाम नि यहाँ. है यहाँ चरिरहेको रहेछ. अर्के उता आए हिँड्न हिँड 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 माथि हिँड. फेरि दलदलमा गएर फस्छस् फेरि तिमीहरू नि. आए अहिले बल्ल मजाले चरिरहेछ. ठ्याक्कै दिउँसोको 12 बज्यो. चरक्क घाम लागिरहेछ. भरेखेरि पानी पर्न नि बेल लाग्दैन यस्तो भयो भने. यो माथि माथि लानु पऱ्यो अब गाई गोरुलाई भैँसीलाई. हो यहाँ त बकुल्ला रहेछ नि त. पहिला हाम्रो यहाँ गाउँमा पिपलको बोट बरको बोट थियो. त्यहाँ लपक्कै हुन्छ कि यस्तो बकुल्लाहरू बस्ने. उडिरहेछ. यो फेरि गाईबस्तु निर एकदम आउँछ कि. त्यो गाईबस्तुको ढाडमा बसेर त्यो किराहरू खान्छ कि. यो भैँसीको गोरुको ए यो कुनामा लुक्न आएछ फेरि. हे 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 आइज आइज यता आइज यता उक्ले. अब यताकोलाई धपाउनु पऱ्यो. अरे यहाँ दुलो छ क्या हो यस्तो. यहाँ यस्तोमा दुलो हुन्थ्यो पहिला है. यहाँ त्यति खनेको. यो चाहिँ चराले हुनसक्छ है. यता पनि रहेछ यता पनि रहेछ. यस्तोमा चाहिँ के गर्छ भन्दा एउटा माटीगिरी भन्ने चरा हुन्छ कि. माटीगिरी माटीगिरी भन्ने चरा हुन्छ. यस्तोमा दुलो बनाएर त्यसपछि अन्डा पार्छ कि. हामी पहिला निकाल्थ्यौँ है. यो त्यति सा ऊ नरहेछ. माटीगिरी भन्ने चराले चाहिँ दुलो पारेर अन्डा पारेर यहाँ बच्चा हुर्काउँछ यस्तोमा माटोमा बनाएर. त्यो माटोमा गुड बनाउने भएर नाम पनि माटीगिरी राखेको होला कि. अन्डा अलि कस्तो हुन्छ नि त. निलो निलो टाइपको हुन्छ कि. कस्तो राम्रो हुन्छ कि अन्डा. यहीँ गाईबस्तु चराउन आउँदाखेरि पहिला यस्तो निकालेर फुटालेर खान्थ्यौँ. अब के भन्नु है. बच्चामा रमाइलो हुन्छ त्यो. आई आई बकुल्लाहरू उडिरहेछ है भैँसीको माथि. इन्जोइङ गरिरहेछ कि. वा कस्तो रमाइलो लाग्छ नि यस्तो बगरमा गाईबस्तु चराउन आउँदाखेरि त. उडिरहेछ अब एउटा एउटा भैँसीको. त्यो माथि चढेर किरा खाँदै बस्छ अब भैँसीको. बसिसक्यो एउटा त. ल अब माथि लानुपर्छ. हजुर माथि माथि हुँदै. ओ त्यो गोठा पुऱ्याएर त्योभन्दा माथिल्लो गोठा पुऱ्याएर बल्ल फर्काउनुपर्छ. टाइम बल्ल हुन्छ. कस्तो राम्रो कटेरो रहेछ त. के घर हो. आमा यहाँ त ओहो हो गुन्द्री सुन्द्री रहेछ त. आमा ढडियाहरू रहेछ नि यहाँ टन्नै. यो ढडिया चाहिँ माछा मार्ने. यहाँ सोरा पनि रहेछ. यो ढडिया
यो चाहिँ किचन होला यस्तो पो रहेछ यता पनि रहेछ यो चाहिँ ढडिया यहाँ बाँध्ने हो होइन यो चाहिँ उल्टोरी थाप्छ कि माथिबाट पानी आएको छ भने तल फर्काएर थाप्ने यसरी अब यसरी थाप्यो भने यसरी थाप्नुपर्छ पहिला हामीले पनि थाप्थ्यौँ यहाँ चाहिँ माछा यसरी भित्र छिर्छ कि त्यहाँ बाँधेको हुन्छ पछि यहाँ परिसकेपछि त्यो फुकाएर त्यताबाट निकाल्ने हो यहाँबाट छिरेपछि निस्किन सक्दैन ढडिया यो चाहिँ ढडिया है यता सोरा पनि छ कि सोरा यो यो चाहिँ सोरा हो यस्तो हुन्छ यो पनि थाप्ने हुन्छ कि निकालेर देखाउन मिलेन यहीँ राखिदिउँ ढडिया सोरा यो चाहिँ फेरि खुवा हो यो चाहिँ खुवा हो ठुलो खोलामा थाप्ने खुवा खुवा पनि थाप्यो हामीले पहिला सबै रहेछ त यार माछा मार्ने चिजहरू त यहाँ यहाँ चाहिँ भत्के छ लडिकै छ अब माथि गोठनेर पुगिसक्यो भैँसीहरू अब त्यहाँ जानुपर्छ अस्तिको ठाउँमा अचेल चाहिँ बेलुका बेलुकातिर पानी पर्छ नि त अब यो चैत लाग्नेलाई चैत वैशाखमा यहाँनिर चाहिँ निउरो एकदम पाउँछ क्या निउरो खानुभएको छ कहिले है निउरो पाउँछ निउरो टिप्न पनि आउने हो यो जङ्गलमा यहाँ तल यो खोल्सा खोल्सामा हुन्छ कि एकदमै अस्तिको गोठनेर आइपुगेँ म कस्तो पसिनै पसिना भयो एकदम चरक्क घाम लागिरहेछ गाईबस्तु यहाँ आइसक्यो कि यहाँनिर आइपुग्यो म यो चाहिँ आराम गर्ने ठाउँ हो है यहाँ अब बस्ने हो एकछिन उफ यस्तो तिर्ख लगाइरहेको थियो ल ठिक है यही 3 बजिसक्यो भैँसी कहाँ अरे बाबा भैँसी खोज्दै जानु पऱ्यो अब भैँसी त धेरै माथि गइसकेको छ सबै माथितिर पुगिसक्यो भैँसी यो कटेरो पनि छोडियो अब माथिको कटेरोतिर जानुपर्छ यतिखेर भैँसीको हुल हराएर म खोज्दैछु कि यहाँ ढुङ्गामाथि चढेर यता पनि छ भैँसी यो भैँसी चाहिँ हो जस्तो लागेन यताबाट हेर्दाखेरि हो त्यो माथितिर पनि छ यो हुल पनि छ यहाँ यो हुलमा फेरि हाम्रो भैँसीहरू जस्तो छँदै छैन कुनै पनि मैले हेरेर आएको फेरि एकचोटि हेर्नु जानु पऱ्यो अहिले माथितिर यहाँनिर अब गाईबस्तु लाने बेला भइसक्यो यता पनि छ भोक पनि लागिसक्यो अब खाजा खाउँ बसेर एकछिन भनेको भैँसी फेला पारेन त सबै छरिएर भैँसीहरू यता र उता भएछ कि कुनै यता चरिरहेछ कुनै यता चरिरहेछ कुनै तलतिर चरिरहेछ कुनै उता भित्रतिर चरिरहेछ अब एकछिन त्यो कटेरोमा गएर खाजा खान्छु अनि त्यसपछि घरतिर लाग्नुपर्छ यहाँ पनि आइपुग्यो हो अरे अस्ति त यहाँ आउँदाखेरि हुरी आएर कहाँनिर बस्ने होला अब चाहिँ म यहाँ बसेर खाजा खान्छु अनादिको सिरौला भुटेर ल्याएको छ के सिरौला हुन्छ नि होइन यो चाहिँ अनादिको खट्टे हो होइन यहाँ भट्टा पनि छ है भट्टा भुटेको छ यो बबाल मिठो हुन्छ कि यो चाहिँ भट्टा पनि हो है सही मिठो हुन्छ कि यो खानुभएको छ कहिले
यस्तो काम गर्न गोठालो आउँदाखेरि खाजा खायो भने एकदम मिठो हुन्छ। जत्त बसेर यसरी खाँदाको छुट्टै मजा हुन्छ। गाईवस्तु त्यो त चलिरहेको छ, घर लाने बेला नि भइसक्यो। उ स्याल यार, स्याल भागिरहेको छ। ऊ देख्नु भयो स्याल? ऊ यो स्याल आएको चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि होटिट्याङहरू कराउँछ कि, होटिट्याङले पुरै लहटिरहेछ। होटिट्याङ करायो भने थाहा हुनुपर्छ कि स्याल आइरहेछ वरिपरि भन्ने छ। ऊ है होटिट्याङले पुरै ठुङ्न खोजिरहेछ त्यहाँ यहाँनिर। ऊ स्याल यार, स्याल भागिरहेछ त्यहाँ। ऊ देख्नु भयो स्याल? ऊ यो स्याल आएको चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि होटिट्याङहरू कराउँछ कि, होटिट्याङले पुरै लहटिरहेछ। होटिट्याङ करायो भने थाहा हुनुपर्छ कि स्याल आइरहेछ वरिपरि भन्ने छ। ऊ है होटिट्याङले पुरै ठुङ्न खोजिरहेछ त्यहाँ यहाँनिर। गाईवस्तु भैँसीहरू अगाडि गइसक्यो कि, धेरै डरले छाता उडाइदियो यार। कहाँ गयो छाता? छाताको ऊ नै यो फुत्किएको नि त, यस्तो झ्याउ हो नि त, फुत्तै आइगयो कि। के गर्नु र के गर्नु र के भयो? गाई गोरु छैन क्या तपाईँको? अनि तपाईँ आज चोया निकाल्नु भएको दिनभरि? ए ला आउनु आउनु, हुनसक्छ अगाडि नै। चारवटा भैँसी चाहिँ यो बगालबाट छुटेर कता गए गयो है, खोज्दै हुनुहुन्छ उहाँ चाहिँ। चारवटा भैँसी चाहिँ कता गयो? मलाई लाग्छ त्यो आल खेलिरहेको हुनसक्छ कि खोलामा। आजको काम पनि लगभग सकियो, भैँसी हेर्ने काम। ओके बाई बाई आजलाई है। मेरो भिडियोहरू हेर्दै गर्नुहोला, अस्तिको भैँसी चराकोवाला पनि हेर्नु होला है, दामी छ त्यो भिडियो। अरू भिडियोहरू पनि हेर्न नछुटाउनु होला। हुन्छ, ओके बाई बाई, सी यु इन नेक्स्ट भिडियो है। ल गाउँ आइपुग्यो, बजार आइपुग्यो।